पीएम सिटी विनिर्माण तपाईंको हर पलको साथी। नमस्कार, पीएमसी टीवी नेपालमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले नागरिक दैनिकबाट साभार गरेर करोडको डिभोर्स भन्ने शीर्षकमा लेखिएको एउटा समाचार तपाईहरु समक्ष प्रस्तुत गर्दैछु, जुन समाचार अनिल यादवले तयार पार्नु भएको थियो। गत चैतमा भक्तपुरको बालकोटमा रहेको घरको कथा सुनाउँदै हास्य अभिनेता मनोज गजुरेलले भनेका थिए, मेरी मैनाको दुःख मिसिएको हुनाले यो घर मलाई प्यारो लाग्छ। उनले यसो भन्दा उनकी मैना अर्थात मिना उनीसँगै थिइन्। मनोज अहिले त्यो घरमा एक्लै छन्, उनकी मैना बानेश्वरमा। यी दुवै जोडी तल्ने मात्र होइन मनले समेत छुट्टिसकेका छन्। काठमाडौँ जिल्ला अदालतले यी दुवैको मन विभाजित हुने सरकारी कागजातमा ल्याप्चे लगाइदिइसक्यो। यी दुवैको 22 वर्ष लामो वैवाहिक जीवनमा पूर्ण विराम लाग्यो। मनोजकी मैना अर्थात मिना ढकाल गजुरेलको नाम छुट्टिएको करिब एक महिना भइसक्यो। उनी गजुरेल शब्दबाट कानुनी रूपमै मुक्त भइन्। गजुरेल र ढकालका अनुसार आपसी सहमतिमै डिभोर्स भएको हो। यी त बाँडिए नै, उनीहरूसँगै 22 वर्ष यात्राको दुई नासु समेत बाँडिए। 20 वर्षका छोरा बालकोटमा गजुरेलका साथी भएका छन्। 13 वर्षकी छोरी बानेश्वरमा आमाको साथी। डिभोर्स पछि आपसी समझदारी अनुसार मिनाले अंश बण्डा बापत मनोजबाट 1,25,00,000 रुपैयाँ पाएकी छन्, जसमध्ये 60,00,000 छोरीको हो। जानकारका अनुसार अदालती प्रक्रियामा अंश बापतको रकम छोरीको मात्र उल्लेख गरिएको छ। प्रेम र विवाह मान्छेका नितान्त व्यक्तिगत मामिला भए पनि मनोज मिनाको ट्रेजेडी बहसको विषय बनिरहेको छ। चिया पसलदेखि रक्सी भट्टीसम्म यी दुवैको दुखद कहानीको खासकुस सुनिन्छ। डिभोर्सको कारक र कारणबारे मिना आक्रामक रूपमा मिडियासँग खुलेकी छन् भने मनोज मौन नबसे पनि डिफेन्सिभ देखिन्छन्। ब्लफकलले जुराएको जोडी। 22 वर्ष अघि काठमाडौँ पतली सडकमा वारीपट्टि मनोजको स्टेसनरी पसल थियो, पारीपट्टि मिनाको अफिस। मनोजले मिनालाई देखे, मन पराए, साथी मार्फत मिनाको अफिसको नम्बर लिए। त्यसपछि सुरु भयो ब्लफ कल। दुई महिनासम्म ब्लफ कल गरेपछि बल्ल तल्ल विराटनगरमा जन्मिएकी मिना ताप्लेजुङका मनोजसँग भेट्न राजी भइन्। त्यति बेला मिनालाई फकाउन मनोजले गर्ने ब्लफ कललाई एक टिभी कार्यक्रम लभ एन्ड लाइफमा लभ कलको संज्ञा दिएका थिए। भेटघाटपछि प्रेम टुसायो, फक्रिन 6 महिना लाग्यो। दुवैको प्रेममा बाधा नभएको होइन, मनोज उपाध्याय मिना जैसी, मनोजकी आमा कट्टर। उनी मिनासँग छोरीको सम्बन्ध प्रति सकारात्मक भएनन्, तापनि मनोजले बिहे गरी छाडे। बिहे गरेको 22 वर्षसम्म पनि जैसी भएकाले आफूले छोएको सासूआमाले कहिल्यै नखानु भएकोमा छुट्टिएपछि पनि उनको उस्तो दुखेसो रहेछ। यो मामिलामा आफूलाई क्रान्तिकारी ठान्ने मनोज र उहाँका दाजुभाइले पनि आमालाई मनाउन सक्नु भएन। शुक्रबारसँग मिनाले भनिन्, कसरी चुडियो सम्बन्धको डोरी। 22 वर्ष दुबईले एकै छतमुनि बिताए, कहिले आक्रोश कहिले प्रेमपूर्ण सम्बन्ध रह्यो। उमेरसँगै व्यक्तिमा परिपक्वताको गणना हुन्छ, तर सम्बन्धमा वर्ष महत्त्वहीन हुने रहेछ। यही पुष्टि गर्यो मनोज मिनाको टुटेको यात्राले। मनोजले सोमबार शुक्रबारसँगको कुराकानीमा भने, हामीबीच पहिलेदेखि नै सामान्य ठाकठुक परिरहन्थ्यो। माइती घर परिवार र समाज हेरेर 22 वर्षसम्म यो सम्बन्धलाई जसोतसो टिकाइराख्यौँ। तर अब त बच्चा बच्ची हुर्किसके, उनले पनि म अब सेल्फ डिपेन्डेन्ट हुन्छु भनिन्। असन्तुष्टि बोकी बोकी बस्नुभन्दा डिभोर्स गर्नु नै ठिक भनेर सहमत भए। मनोज यो ट्रेजेडीलाई डिभोर्स भन्न रुचाउँदैनन्, उनको परिभाषामा यो ह्याप्पी इन्डिङ हो। मिनाले पनि मनोजसँगको सम्बन्धको अन्त्य आफ्नो जीवनको नयाँ यात्राको प्रारम्भको रूपमा लिएकी छन्। फेसन डिजाइनर मिनाले आफ्नो रुचिमा मनोज सधैँ बाधक रहेको गुनासो गर्दै भनिन्, उहाँको सफलतामा मेरो ठूलो भूमिका छ, मैले उहाँका लागि धेरै गरेकी छु, तर मैले भने उहाँको कहिल्यै साथ पाइनँ। उनले भनिन्, मलाई सधैँ उहाँले घरमै थन्किएर बसेको देख्न चाहनुभयो। एकपल्ट ब्युटी पार्लर र दुईपल्ट बुटिक खोले, तर असहयोगले चलाउन सकिन। मनोजप्रति गुनासो गरिरहँदा पनि उनी यतिलाई नै डिभोर्सको खास कारण भएको बताउँदिनन्। आफूलाई झुक्क्याएर लामो समयसम्म मानसिक रोगको औषधि खुवाएर
कमजोर बनाई बेडबाट उठ्नै नसक्ने अवस्थामा पुर्याएको उनको आरोप छ। साथी डाक्टर कहाँ लगेर गलत औषधि खुवाएर मलाई कमजोर बनाएको पछि थाहा भयो। उनले स्पष्टीकरणको भाषामा भनिन्, यत्रो वर्ष अन्यायमा परेको त थिए, तर नियोजित रूपमा औषधि खुवाएर जीवनमाथि खेलवाड गरिएको रहेछ भन्ने खुलेपछि सँगै बस्ने आँट गर्न सकिन। मिनाको यो आरोपलाई भने मनोज निराधार भन्छन्। निन्द्रा नलाग्ने, जीव दुख्ने भएपछि चिने जानेका साथीसँग सल्लाह अनुसार नसाको भिटामिन प्रयोग गर्दा निको हुन्छ भन्ने सुझाव अनुसार केही औषधि प्रयोग गरेको हो, तर उनले भने जस्तो कमजोर बनाउन खोजेको होइन। दुनियाँ हँसाए, घरमा रुवाए, कहिले प्रचण्ड, कहिले केपी ओलीको अवतार, कहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त कहिले लालबाबु पण्डित, दर्शक र श्रोतालाई हँसाउन दिनरात लागिरहे गजुरेल। मिना भने उनले दुनियाँलाई त हँसाए, तर आफ्नै जीवन सङ्गिनीलाई हँसाउन नसकेको बताउँछिन्। उनले आइतबार यस संवाददातासँग भनिन्, मनोजले दुनियाँलाई हँसाए तर आफ्नै श्रीमतीलाई हँसाउन सकेनन्। मिनाजीलाई सायद त्यस्तो लाग्यो होला। स्पष्टीकरणसँगै भावुक हुँदै मनोज भन्छन्, तर मैले क्षमता, योग्यता, बुद्धि र विवेकले भ्याएसम्म हँसाउनका लागि जोक नभने पनि परिवारमा चाहिने आधारभूत आवश्यकता र प्रेम सेयर गरेको थिएँ जस्तो लाग्छ। बिहे लगत्तै खतपट। शुक्रबारसँगको कुराकानीमा मनोज र मिना दुवैले 22 वर्षदेखि नै आफूहरूको सम्बन्धमा खटपट रहेको स्वीकारे। यत्रो वर्ष खटपटमै बसेको जोडी 81 कसरी डिभोर्सको सहमतिमा पुग्यो? खटपट त 22 वर्षदेखि नै थियो, मिनाले भनिन्। झगडा हुन्थ्यो 2-4 वर्ष यता, मैले फिजिकल टर्चर नपाए पनि मेन्टल टर्चर धेरै पाएँ। मिना अलि आक्रामक देखिए पनि मनोज भने नरम देखिन्थे। म जिन्दगीको यस क्षणमा मिनाजीका राम्रा राम्रा कुरा मात्र सम्झन चाहन्छु, नराम्रा बिर्सन चाहन्छु, उनले भने। पुनः मिलनको सम्भावना। शारीरिक सँगै कानुनी रूपमा समेत यी दुवै अलग भइसके, तर दुवैलाई जोड्ने दुई ज्यान अझै छन्, छोरा र छोरी। डिभोर्सपछि पुनः यात्रा जोडिने गरेका पनि छन्। मनोज मिनाको हकमा के होला? मनोजले सम्भावना देखाए, तर मिनाले असम्भव। 22 वर्ष उहाँलाई सपोर्ट गरेर बस्दा पनि मलाई असहयोग गर्नुभयो, उनले भनिन्। अब पनि उहाँको घरमा बसे भने बाचुन्जेल मलाई आत्माले धिक्कारिरहन्छ। हामी 22 वर्षदेखि सँगै बसेका छौँ, मनोज आशावादी हुँदै भन्छन्। स्वभावतः क्षणिक आवेशमा आए पनि माया त मनमा गढेर बसेको हुन्छ। अहिले आआफ्नो इगोका कुरा होलान्, इच्छाका कुरा होलान्, तर भोलि मिलन हुन पनि सक्छ। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल संचारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चावेल चोक काठमाडौँ। फोन नम्बर 01-44-96-00 छ। मोबाइल नम्बर 98-5-11-96-00 छ। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ। PMC TV नेपाल, तपाईको हर पलको साथी।